नमस्कार दर्शकबिन, स्वागत छ यहाँलाई आदित्य बुढा युट्युब च्यानलमा। यदि तपाईँहरूलाई नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। एउटा स्टार बनाउन कति पैसा, मेहनत र टाइम लाग्छ? बिग्रन एक सेकेन्ड जसरी यसभन्दा अगाडिका भिडियोहरूलाई साथ र माया दिनुभएको थियो आदरणीय दर्शकवृन्द, त्यत्तिकै साथ र मायाको अपेक्षा हामीले यो भिडियोमा लिएर आएका छौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ नायक कर्मल केसीलाई दर्शक र निर्माताहरूले भने धोकेबाज आखिर किन त, यसको विषयमा जानकारी गराउनेछु। पुरा भिडियोलाई हेरेर साथै दिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चामा आउनु सफल नायक कर्मल केसीको पारिश्रमिक भने 50 लाखभन्दा माथि रहेको जानकारी आएको छ। उनले अहिलेसम्म 7 चलचित्रमा काम गरिसकेका छन् भने सबै चलचित्रले बक्स अफिस कलेक्सनमा राम्रै कारोबार गरेका छन्। नायक अनमोल केसीलाई लिएर फिल्म बनाउनुको लागि निर्माताहरू बिच एकदमै धेरै हानाता भइरहेको छ, किनकि नायक अनमोल केसीले अभिनय गरेका चलचित्रहरूले बक्स अफिस कलेक्सनमा राम्रै कारोबार गरेपछि निर्माताहरू अनमोल केसीलाई फिल्म बनाउनको लागि त छाट मछाट गरिरहेका छन्। निर्माता र दर्शकले नायक अनमोल केसीलाई भने धोकेबाज आखिर किन त, अब यसको विषयमा जानकारी गराउँ। नायक अनमोल केसीले 2 चलचित्रका निर्माताहरूलाई धोका दिइसकेका छन्, आखिर किन कसरी त, यसको विषयमा जानकारी गराउँ। कुनै बेला नेपाली कथानक चलचित्र ब्याचलर बन्टी बन्ने भन्ने चर्चा मिडियामा चलिरहेको थियो। निर्माता तथा निर्देशक मिलन चाम्सले अनमोल केसीलाई लिएर ब्याचलर बन्टीको फिल्मको निर्माण तथा निर्देशन गर्ने भन्ने चर्चा चलिरहेको थियो र उनले अनमोल केसीलाई लिएर यो फिल्मको निर्माण निर्देशन गर्न खोजिरहेका थिए। नायक अनमोल केसीलाई ब्याचलर बन्टीको स्क्रिप्ट दिएको थियो। नायक अनमोल केसीले यो फिल्मको स्क्रिप्ट पढेका थिए र चित्त बुझ्यो भन्दै यो फिल्ममा नायक अनमोल केसीले 40 लाख लिएर पारिश्रमिक लिएर यो फिल्ममा साइन गरेको भन्ने चर्चा चलिरहेको थियो। तर फाइनल भएको रातमै नायक अनमोल केसीले यो फिल्म नगर्ने भन्ने निर्णय गरेका थिए, किनकि स्क्रिप्ट अनुसार नायक अनमोल केसीले यो फिल्मको क्यारेक्टर आफूबाट निभाउन नसकिने निर्णय गरेका हुन्। वैशाखबाट छायाङ्कनमा जाने भनेको चलचित्र भदौ 13 रिलिज मिति घोषणा गरिसकेका थिए। नायक अनमोल केसीले नगर्ने भएपछि यो चलचित्र नै बनिरहेको छैन। यसै गरी चर्चा गरौँ, शान्तन भुटेनियाले निर्माण तथा निर्देशन गर्न लागेको चलचित्र धुपौरे फिल्ममा नायक अनमोल केसी फाइनल भइसकेका थिए। पुष महिनाबाट छायाङ्कनमा जाने र चैत्र महिनामा रिलिज मिति घोषणा गरेको चलचित्र धुपौरे फिल्मको स्क्रिप्ट नायक अनमोल केसीलाई दिएको थियो। नायक अनमोल केसीले यो फिल्मको स्क्रिप्ट पढेका थिए र स्क्रिप्ट चित्त बुझ्यो भन्दै नायक अनमोल केसीले यो फिल्ममा 50 लाख पारिश्रमिक लिएर साइन गरेका थिए। नायक अनमोल केसी यो फिल्मको लोकेसन ह्यान्डिङको काममा समेत गइरहेका थिए, तर बिचमै यो फिल्मको कथावस्तु चेन्ज भयो भन्दै नायक अनमोल केसीले यो फिल्म छाडेका हुन्। मेगास्टार अनमोल केसीले 2 चलचित्रहरूकोमा साइन गरेर छोडिसकेपछि निर्माता र दर्शकहरूले नायक अनमोल केसीलाई धोकेबाज भनिरहेका छन्। तर उनका डाइहार्ड फ्यानले भने नायक अनमोल केसीको यो त बुद्धिमानीता हो भन्दै तारिफ गरिरहेका छन्। तपाईँहरू के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा आएर भन्न सक्नुहुन्छ। आउँदै गरेको नायक अनमोल केसीको यी मेरो हजुरसारलाई लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कमेन्टमा आएर भन्न सक्नुहुन्छ। हजुर दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई विभिन्न यस्तै मनोरञ्जनका भिडियोहरू सधैँ नै लिएर आउने नै छु। यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। अहिलेलाई भने छुट्टिन्छु, नमस्कार।